सम्झिँदा एकदम दुःख लाग्छ कि त्यो हस्पिटलमा हुँदाखेरि पनि मैले कतिचोटि सुसाइड गर्ने त्यो हुन्छ नि सुसाइड गर्न खोजिसकेको थिएँ होइन अब जीवित के छ भन्नु अब दाइ यस्तो यस्तो एक्सिडेन्ट भइसकेपछि त्यो सपना मनभित्र भए तापनि अब आफूले गर्न सक्दिनँ चाहेर पनि फुलको आँखामा फुले संसार काँडाको आँखामा काँडे संसार थ्याङ्क यू मलाई साइन्समा एकदम इन्ट्रेस्ट लाग्थ्यो त्यसैले गर्दाखेरि पनि मलाई साइन्स पढेर डक्टर बन्ने इच्छा थियो बाहिर निस्किने त्यो आत्मबलै आएन कि नमस्ते फ्रन्टलाइन नेपाल हेर्दै गर्नु होला हामीलाई सब्सक्राइब पनि गर्नुहोस् है दर्शकवृन्द नमस्ते तपाईँलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा म हुँ नरेन्द्र राउले यतिखेर म पोखरामा आइपुगेको छु आज त्यो स्पेसल मौका जुरेको छ मसँग हुनुहुन्छ एसिड आक्रमणमा परेर सर्भाइभ हुँदै अगाडि बढ्नुभयो कि दुईजना बहिनी सङ्गीता मगर र सीमा बस्नेत आज म उहाँसँग कसरी यो बिचमा उहाँले सङ्घर्ष गरेर अगाडि बढ्नुभयो र भावी दिनमा कसरी अगाडि बढ्नुहुनेछ यो बिचमा म कुराकानी गर्नेछु तपाईँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत छ धन्यवाद नमस्ते धेरै धेरै धन्यवाद हजुर नरेन्द्र दाइ पोखरा तपाईँ पहिले पनि आउनुभएको थियो कि यो चाहिँ पहिलोचोटि नै यो मेरो फर्स्ट टाइम हो म पोखरा पहिलादेखि आएको थिएन आइमिन आउने इच्छा चाहिँ धेरै नै थियो तर अब के भनौँ भाग्य जुर्यो अहिले पोखरा कस्तो लाग्यो रमाइलो लाग्यो काठमाडौँभन्दा एकदम राम्रो छ होइन त्यो धुलो धुवाभन्दा अलिकता टाढा रहेर एकदम यतातिर चाहिँ प्राकृतिक सुन्दरतामा रमाउन पाउँदा एकदम खुसी छ हजुर तपाईँ चाहिँ पहिलोचोटि आउनुभयो कि यो मेरो यो पहिलोचोटि होइन म प्रोग्रामहरूमा आइरहन्थेँ तर आज अरू अरूको भन्दाखेरि यो प्रोग्राम चाहिँ अलिकति विशेष नै भयो प्रोग्राम मतलब पोखरामा विशेष भयो तपाईँतिरैबाट जाउँ अहिले चाहिँ के छ तपाईँको अवस्था तपाईँको हेल्थ अहिले चाहिँ त्यस्तो केही पनि छैन अहिले चाहिँ सर्जरी अस्ति भर्खर सक्यो तत्कालै अब 12 सक्यो अब ब्याचलर जोइन गर्न बाँकी छ अहिले चाहिँ यत्तिकै फ्री टाइममा अब यो प्रोग्रामहरू एटेन्ड गरेर त्यही नै अब सदुपयोग गर्दैछु टाइमको तपाईँको अवस्था के छ अहिले कस्तो छ तपाईँलाई अहिले पहिलाभन्दा एकदम बेटर छु अब बाहिरी घाउ त आफूसँग छँदैछ बाहिरी चोट अब भित्र चाहिँ अब जोस निको हुँदैछ बिस्तारै बिस्तारै जोस लाइफमा अगाडि बढिँदैछ तपाईँको पढाइ चाहिँ कहाँ पुग्यो अहिले पढाइ चाहिँ 12 सक्यो अब ब्याचलर जोइन गर्नु बाँकी छ के विषय पढ्नुहुनेछ मैले म्यानेजमेन्ट पढेको बिजनेस स्टडी सेम हजुर अब चाहिँ के पढ्ने केमा भर्ना हुने तयारी छ अब चाहिँ अब सोसल वर्क गर्छु होला अब यही सोसल वर्कलाई अब निरन्तरता दिन्छु भनौँ न मेरो लाइफ नै अब यही सोसल वर्क गरेरै अब आफू यस्तो भइसकेपछि नै अब आउने दिदी बहिनी अथवा दाजुभाइहरूलाई यस्तो नहोस् भनेर चाहिँ अब अघि बढ्नेछु तपाईँ चाहिँ अब के विषय पढ्ने तयारीमा कहाँ पढ्ने तयारीमा हुनुहुन्छ मेरो प्लस टू चाहिँ नोबेल एकाडेमीबाट भएको प्लस टू म्यानेजमेन्ट भयो अनि त्यसपछि ब्याचलर चाहिँ अहिले सेकेन्ड इयर रनिङमा छ ब्याचलरमा पोलिटिकल साइन्स र बिएसडब्ल्यु लिएर पढेकी छु तपाईँको अलिकति विगततिर जाउँ तपाईँको चाहिँ अलिक पर्मानेन्ट तपाईँ चाहिँ कहाँ पढ्नुभयो तपाईँको एसएलसी कहाँबाट दिनुभयो तपाईँको स्थायी ठेगाना चाहिँ मैले चाहिँ एसएलसी शान्तिनिकुञ्जबाट दिएको हो मेरो पर्मानेन्ट घर चाहिँ रामेछाप हो म चाहिँ अहिले बसन्तपुरमा काठमाडौँ बसन्तपुरमा बस्छु त्यति नै हो तपाईँ चाहिँ मेरो एजुकेसन भन्नुपर्दा मैले धेरै ठाउँमा पढेँ फर्स्ट त मेरो बाल्यकाल अब 14 वर्ष चाहिँ मेरो गाउँमै आफू जहाँ जन्मे त्यहीँ भयो मेरो 6 क्लाससम्म मेरो राउतहरू स्थित बागमती सेकेन्डरी हाइन्डर स्कुलमा भयो अनि त्यसपछि चाहिँ आएर हजुरआमाले चाहिँ 68 सालमा यो कान्तिश्वरी राज्यलक्ष्मीमा भर्ना गरिदिनु भयो अनि एसएलसी कान्तिश्वरीबाट भयो प्लस टू नोबेल एकाडेमीबाट अब ब्याचलर आरआरबाट हुँदैछ तपाईँको के बन्ने सपना थियो पहिले स्कुल पढ्दाखेरि
के भन्न चाहनुहुन्थ्यो? मेरो चाहिँ अब के भन्नु, मलाई साइन्स एकदम रमाइलो लाग्थ्यो, हुन्छ नि साइन्स पिरियड हुन्छ नि आयो कि कस्तो रमाइलो हुन्थ्यो, कतिखेर आउला कतिखेर कुरेर होइन, सरहरू कतिखेर आउनुहुन्छ र साइन्स पढाउनुहुन्छ र कस्तो रमाइलो हुन्छ कि खुलदुली लाग्थ्यो होइन, अनि साइन्स पढौँ पढौँ होइन, कति कुन बेला आउला अनि रमाइलो गरौँला, त्यो पिरियड आएर सकिँदै नसकेको जस्तो हुन्थ्यो, त्यही भएर चाहिँ मलाई साइन्समा एकदम इन्ट्रेस्ट लाग्थ्यो। त्यसैले गर्दाखेरि पनि मलाई साइन्स पढेर डक्टर बन्ने इच्छा थियो र अरू हुन्छ नि बिरामीहरूको उपचार गर्ने, अनि त्यही इच्छा मेरो थियो। गाउँ गाउँमा गएर त्यो हुन्छ नि अब दुर्गम दुर्गम ठाउँमा, मेरो गाउँमा चाहिँ बत्ती पनि गएको थिएन पहिला होइन, अनि त्यही भएर मेरो गाउँमै जाने मेरो इच्छा थियो, गाउँमा गएर त्यही अब हेल्पर्सहरू त्यस्तो त्यस्तो गर्ने मेरो। अहिले पनि त्यही सपना जीवितै छ? हजुर, अब जीवितै के छ भन्नु, अब दाइ यस्तो यस्तो एक्सिडेन्ट भइसकेपछि त्यो सपना मनभित्र भए तापनि अब आफूले गर्न सक्दिनँ चाहेर पनि, अब त्यही भनौँ। तपाईँ चाहिँ गायिका भन्न चाहनुहुन्थ्यो, तपाईँको चाहिँ विषयमा सपना फेरि हो अहिले नेता भन्ने रहर पलायो होइन? आमा हजुरलाई कसले भनेको थाहा थियो मलाई? हजुरले एकदम मतलब सही सुन्नुभयो, मैले कतिपय इन्टरभ्यूहरूमा पनि फेस गरिसकेँ यो कुराहरू। मेरो पक्कै पनि सपना अब मान्छेको चाहिँ कति वर्ष हुन्छ नि, अब जब मान्छेले चाहिँ आफू को हो हुन्छ नि, अब अलिकति म के बन्छु भन्ने अलिकति त्यो स्टेज बालिकालबाट, मेरो 13-14 वर्ष हुँदाबाट चाहिँ मेरो मतलब अब अलिकति मेरो फ्युचर, म चाहिँ फ्युचरमा गएर अलिकति ठुलो मान्छे बन्छु भनेर अलिकति धेरै सपनाहरू देखेको थिएँ, अनि 13-14 वर्षको उमेरदेखि चाहिँ अरू म केही होइन होइन, एउटा राम्रो सिङ्गर बनेर चाहिँ मतलब अलिकति नाम कमाउने, अनि त्यसपछि हुन्छ नि त्यो एकदम सपना थियो कि, अनि त्यो सपना साकार गर्नुको लागि एउटा गाउँबाट सहरमा काठमाडौँ जस्तो सहरमा आएको थिएँ, अनि आएर पनि अब हुन्छ नि अब त्यो सपनालाई सपना आफ्नो मतलब आफूसँग छँदैछ होइन, सपनाहरू देखिरहने क्रम जारी नै छ, अनि त्यसको सँगसँगै पढाइ गर्ने क्रममा चाहिँ अब 17 वर्षको उमेरमा चाहिँ त्यो एक्सिडेन्ट भयो, अनि त्यो सपना पनि अब चकनाचुर त भएको छैन होइन, चकनाचुर भएको भन्न मिल्दैन, त्यो सपना पुरा गर्न नसके पनि एउटा राजनीतिको थ्रुबाट चाहिँ अब समाजमा धेरै कुराहरू गर्ने एउटा ठुलो एउटा गायिका बन्ने एउटा लक्ष्य सपना भएको मान्छे गीत त राम्रै गाउनुहुन्छ होला, एक दुईवटा सुन्नुपर्छ होला, प्र्याक्टिस पनि गर्नुभयो होला होइन, तपाईँले चाहिँ अरू सिङ्गरहरूको चाहिँ गाउनुहुन्थ्यो होला पक्कै पनि, एक दुईवटा सुनाउनु मिल्छ? त्यसो भन्नु मिल्दैन, मिल्छ होइन, आउँछ होइन, तर अहिले चाहिँ नगाउँ होला, नेक्स्ट टाइमको इन्टरभ्यूमा 100% गाउँछु। एउटा सुनाउन तपाईँलाई जस्तो आउँछ, कुन गीत छ तपाईँलाई मनपर्ने? छोटो मिठो गाइदिन्छु आँगी दिदीको। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। थ्याङ्क यू। तपाईँको आवाज मिठो छ, तपाईँ निरन्तरता दिन सक्नुहुन्छ है। अब तपाईँको विगततिर एकछिन फर्क्यौँ, त्यो घटनालाई कसरी सम्झिनुहुन्छ जुन बेला तपाईँमाथि चाहिँ एसिड आक्रमण भयो, कसरी भयो त्यो दिनको सम्झना कसरी गर्नुहुन्छ? त्यो एक्सिडेन्ट चाहिँ 2071 साल फागुन 10 गते चाहिँ एसएलसीको तयारीको क्रममा भनौँ न, एसएलसीको तयारीको क्रममा हामी माथि चाहिँ एका बिहानै जीवन बिक भन्ने व्यक्तिले हानेको, त्यो चाहिँ एउटा सामान्य घराइसी वाद विवादको कारणले गर्दाखेरि चाहिँ एसिड एट्याक भएको थियो, हुन्छ नि अब एउटा 7 वटा घरमा बसिन्थ्यो होइन, 7 वटा फ्यामिली भइसकेपछि फ्यामिलीमा एउटा मात्र टोइलेट थियो, अनि त्यही टोइलेटको निम्तिमा चाहिँ त्यो जीवन बिक चाहिँ पहिलादेखि घरभित्र आइमिन टोइलेटभित्र रहेछ होइन, अनि रहेछ, अनि त्यो ढङढङ गरेछ क्या, आइमिन कतिजनाले पहिला सुरु ढङढङ गऱ्यो होला, त्यो खोल्ने बेला चाहिँ लास्टमा मेरो भाइ परेछ, अनि भाइ परिसकेपछि चाहिँ अनि त्यो किन ढङढङ गरेको त्यो होइन, अनि त्यो त्यस्तो त्यस्तो भनेर झगडा गरेछ, अनि झगडा भइसकेपछि चाहिँ अब त्यो पुलिस केसहरू भयो, अनि पुलिस केसहरू भइसकेपछि चाहिँ अब जीवन बिकले सोचिरहेको थियो होला कि मेरो भाइलाई मात्र थुन्छ होइन, यसलाई मात्र लगेर थुनिदिने त्यस्तो त्यस्तो भनेर सोचिरहेको थियो होला, लग्दाखेरि चाहिँ दुवैजनालाई लगेर थुन्यो होइन, अनि थुनिसकेपछि चाहिँ अनि त्यहाँनिर त्यो भन्यो कि सहमति गर्ने कि नगर्ने भनेर भन्दाखेरि चाहिँ जीवन बिकले चाहिँ नाइ हामी त मान्दैनौँ भनेर भन्यो क्या, अनि त्यसो भए तपाईँ मिल्ने भए मिल्नु, नमिल्ने भए तपाईँहरूको दुवैजनाको छोरालाई यहीँनिर थुन्छु भने,
अनि त्यही थुन्यो, एक रात जति थुन्यो, अनि त्यो पछि सबैजना चोकको मान्छेहरू आउनुभयो, अनि चोकको मान्छेहरू त्यतिखेरै जम्मा भइसकेको थियो, अनि आएर सबैजना बयान दिन गयो कि, अनि बयान दिन जाँदाखेरि अब त्यो जीवन विकलाई नै सबैले दोष देखायो, किनकि उसले नै पहिला हात हालेको अनि त्यो पिटेको भएर चाहिँ सब उसले दोष देखायो, अनि त्यो पछि त्यही अब त्यही निम्तिमा उसले चाहिँ एक वर्ष डेढ वर्ष प्लान बनाएर अनि त्यही अब यसको परिवारलाई कसरी सकाउने र यसको त्यो सन्तान हुन्छ नि कसरी सकाउने भनेर चाहिँ त्यसले त्यो प्लान बनाएर अनि एसिड एट्याक गरेको थियो। एक वर्ष डेढ वर्ष प्लान गरेर? हजुर। तपाईँ के गर्दै हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ, जुन बेला उसले चाहिँ एसिड आक्रमण गर्यो त्यो ट्युसनबाट फर्किने क्रममा? होइन होइन नाइ दाइ, हामी ट्युसनभित्रै थियौँ, सरको सर वेटिङमा हुनुहुन्छ, सरको वेटिङ गरेर आएको थियो, अनि हामी चाहिँ त्यहीँनिर अब सर कतिखेर आउनुहुन्छ अनि पढाउनुहुन्छ भनेर हामी वेटिङ गरिरहेको थियो त्यतिकैमा, अनि एकैचोटि ढोका खोलेर चाहिँ हामीमा त्यो एसिड एट्याक भएको थियो। हजुर। तपाईँ चाहिँ त्यो दिन कसरी याद गर्नुहुन्छ? ट्युसन नै रुमबाट फर्किँदै हुनुहुन्थ्यो, एकै ठाउँमा बस्नुहुन्थ्यो? त्यो दिनको हरेक पलहरू चाहिँ याद छ कि मैले त्यो दिन के गरेँ होइन, हुन त लाइफको एज अ लाइफ सबै याद छ, त्यही पनि त्यो दिनको चाहिँ स्पेसल अब कहिले पनि नबिर्सिने गरेर एकदम मनमा चाहिँ ऊ ठुलो मतलब चोट बसेको छ। त्यो दिनलाई सम्झिनु पर्दाखेरि चाहिँ त्यो दिन हामी दुवैजना सरको वेटिङमा थियो, तिनजना थियो त्यतिखेर, अनि त्यो दिन के भयो भने पानी आउनु पालो थियो, अनि पानी सानी भरे, चार बजी पानी आउँथ्यो, पानी सानी भरे, अनि त्यसपछि पाँच बजीदेखि ट्युसन क्लास थियो होइन, पाँच बजी गएँ म, जाँदाखेरि सरहरू आइपुग्नु भएको थिएन अनि मैले उनीहरूलाई पनि देखिनँ कि, अनि फेरि घरमा फर्केर आएर अलिअलि नोटहरू पढेँ होइन, अब एसएलसी आइरहेको थियो, नोटहरू पढेँ बिहान उठेर, अनि फेरि अनि मेरो हजुरमाले त होइन नजाउँ नानी, अब एकचोटि आइसक्यो, अब त्यो दस बाजा दशा त्यो दशा चाहिँ बाजा बजाएर आउँदैन भन्छ होइन, त्यतिखेर चाहिँ त्यही भएछ, मेरो हजुरमाले नजाउँ त भन्नुभएको थियो, अब उहाँले अब मलाई पनि थाहा थिएन होइन, अब उहाँको मनमा चाहिँ अब के भएर नजाउँ भन्नुभयो होइन, अनि त्यसपछि अनि नजाउँ अब भोलि जाँदा हुन्छ, आजको ट्युसन नजाँदा पनि हुन्छ भन्नुभयो, होइन मम्मी मेरो एसएलसी आइरहेको छ, अनि त्यसपछि अब म्याथ र साइन्स अलिकति गाह्रो लाग्थ्यो होइन, अनि त्यसपछि म जानैपर्छ भनेर म फेरि छ बजी गएँ क्या, अनि म छ बजी जाँदाखेरि चाहिँ ट्युसनको ढोका खुल्ला थियो है, अनि तिमीहरू दुईजना चाहिँ भित्र, उनीहरू दुईजना भित्र होइन त्यस आपसमा गफ गरिरहेको थियो, अनि पहिले जाँदाखेरि अँध्यारो थियो रुम, अनि पछि जाँदा बत्ती बल्ली बलेको देखेर चाहिँ मैले सोचेँ पक्कै पनि सर आउनु भएको छ, अनि भित्र गएर हेर्दाखेरि चाहिँ सर आउनु भएको थिएन, उनीहरू दुईजनाले गफ गरिबसेको थियो, अनि मैले उनीहरूलाई सोधेँ आज सर आउनुहुन्न भनेर होइन, अनि उनीहरूले भने खोइ हामीलाई पनि थाहा होइन आउनुहुन्छ, हामी पनि आउनुहुन्छ भनेर वेटिङ गरेको हुन्छ, अनि त्यसपछि यदि उनीहरू त वेटिङ गरेको छ भने म पनि एकछिन वेटिङ गर्छु, अनि आउनुभयो भने त आउनुभयो भने पढेँ, नआउनुभयो भने जान्छु एकछिन बसेर भनेर म चाहिँ क्लासभित्र छिरेँ, अनि म क्लासभित्र छिरेर त्यो अकाउन्टको जर्नल इन्ट्री एकदम गाह्रो लाग्थ्यो कि, अनि मैले उसलाई सोधेँ अनि तिमीले अकाउन्टको जर्नल इन्ट्री आउँछ भने सर नआउँदैछ मलाई सिकाइदियो भने होइन, अनि त्यसपछि उसले मलाई सिकाउनलाई मैले कापी कलमहरू खोलेर मतलब प्र्याक्टिस गरिरहेको थिएँ, अनि मैले लेखेको पाँच मिनट पनि भएको थिएन है, मैले अलिकति ट्राई गरेको थिएँ, पाँच मिनट पनि भएको थिएन, अनि एकैचोटि आएर एकैचोटि ब्ल्याट गरेर कस्तो दाले होइन सपना कि विपन्न कि म त लेखिरहेको थिएँ, कस्तो कस्तो त्यो भुइँचालो के आएको के आएको कि यस्तो चाले गरेको है, अनि त्यसपछि म त लेखिरहेको थिएँ, अनि एक सबै हुन्छ नि त्यो होस हवस नै गयो कि त्यतिखेर, अनि आएर अब एसिड ल्याएर छैन यसरी उसलाई छ्याप्दियो होइन, अनि त्यसकै अपोजिट साइडमा म भएको कारणले चाहिँ मलाई पनि त्यसको छिट्टाहरू पऱ्यो, अनि त्यसपछि चाहिँ सुरुमा त लगाइरहेको थियो काठमाडौँतिर लोला हान्छ होइन, त्यो हाम्रो गाउँघरतिर लोला हान्दैन, तर काठमाडौँतिर एउटा त्यो पानीको प्लास्टिकको उसमा पानी हालेर त्यो मान्छेलाई छ्याप्छ क्या, अनि होलीको टाइममा आइरहेको थियो होइन, अनि त्यसपछि मैले सोचेँ यति बिहान बिहान नचिनेको मान्छेले होइन हामीलाई किन लोला हान्ने होइन, अनि पोल्दै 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 आयो होइन, अनि जब पोल्दा शरीरमा त्यो परेपछि पोल्दै आयो नि, अनि पोल्दै आएपछि मेरो माइन्डमा चाहिँ के आयो भने त्यो मैले सावधानी एउटा लाइफ ओकेमा सावधानी इन्डिया भन्ने हेरेको थिएँ कि, एउटा हुन्छ नि अब त्यो सोसल वर्क हुन्छ नि त्यो एउटा टेली सिरियल चाहिँ मैले हेरेको थिएँ, अनि त्यहाँ चाहिँ मैले एउटा एसिडसँग रिलेटेड हेरेको थिएँ कि, अनि मेरो फेसमा उसको फेसमा उसलाई त्यति थाहा भएन होइन, जब मेरो मतलब मलाई फिल भयो बोल्दै आएपछि चाहिँ मलाई ठ्याक्कै थाहा भयो कि मेरो फेसमा एसिड कसैले हानिदियो कि, हुन्छ नि मलाई चाहिँ एसिड परेको छ, अब मेरो फेस चाहिँ कस जसरी हुन्छ मलाई बचाउनु छ, अनि हामी व्हाइट बोर्ड देखेर अनि व्हाइट बोर्ड तर्फबाट एकदम धेरै रोयो कि एकदम धेरै पोलिरहेको थियो होइन, अनि त्यसपछि मैले मलाई बुक
कलेक्सन गर्ने अब मेरो बुक लानुपर्छ भनेर होस् थियो, तर म सकिरहेको थिइनँ क्या धेरै पोलेर, अनि मैले बुक सुक त्यहीँ गरेर म चाहिँ भागेँ होइन, अनि ऊ चाहिँ मेरो पछि पछि आएको थियो, म चाहिँ एकदम रुँदै मलाई जसरी हुन्छ मेरो फेस बचाउनु थियो, अनि म रुँदै गएँ, अनि त्यहाँ पानी आउने दिन भएको कारणले चाहिँ सबैको धाराहरूमा पानी आइरहेको थियो, अनि एउटा चिनेको आन्टी थियो होइन, मलाई धेरै पोलिरहेको थियो होइन, पानी चाहिरहेको थियो, मैले आन्टीलाई भने आन्टी मलाई पानी दिनु मेरो फेसमा एसिड परेको छ, अनि आन्टीले त्यो पाइपबाट आएको पानीले मेरो मुखमा यति धेरै पोलिरहेको थियो, मैले हात पनि लाउन सकिरहेको थिइनँ, आन्टीले माथिबाट नै मतलब त्यो पाइपबाट हालिदिनु भयो, त्यो पनि पोलिरहेको थियो, अनि म रुँदै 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 आन्टीले मेरो हात समाएर घर लगिदिनु भयो होइन, अनि घरमा लगेर मैले हतपत्त मेरो ऐना थियो कि घरमा, मतलब अलिक ऐना हेरेँ होइन, अनि ऐना हेर्दाखेरि चाहिँ रातो रातो ऊ भएको थियो होइन, अनि मनमा नै सोचेँ कि थ्याङ्क गड मेरो फेस बचेको रहेछ, तर मलाई एसिड भनेर थाहा थियो होइन, अनि त्यो साउथ इन्डियामा चाहिँ त्यो कस्तो फेसै कस्तो देखाएको थियो कि, म चाहिँ सोचिरहेको थिएँ अब मेरो फेस पनि त्यस्तै हुन्छ भनेर, अनि घरमा गएर ऐना हेर्दाखेरि चाहिँ मेरो फेस मतलब रातो रातो टाटाहरू बसिसकेको थियो, अनि पछि त यस्तो हुन्छ भनेर त मतलब विश्वासै हुँदैन क्या, अनि त्यही हो, अनि हजुरमा हजुरबाले म धेरै रोइरहेको थिएँ, अनि अब त्यो हुन्छ नि अब हल्लाखल्ला भयो होइन, अनि धेरै अनि यसलाई हस्पिटल लानुपर्छ यहाँ त्यहाँ, कसैले मन्जन ल्याउने कसैले टमाटर ल्याउने त्यो धेरै पोले पोले भनेर, अनि त्यसपछि योभन्दा पनि हस्पिटल लानुपर्छ भनेर हस्पिटल वीर हस्पिटल लानुभएको थियो। दुवैजना वीर हस्पिटलमा पुग्नुभयो? वीर हस्पिटलमा पुगेको म चाहिँ ऊभन्दा अगाडि पुगेको, तर त्यहाँनिर एउटा इन्जेक्सन मात्र दिएर अब त्यहाँनिर हस्पिटलले चाहिँ योभन्दा राम्रो ठाउँमा लिएर जानुहुन्छ भने अथवा यो आफ्नो छोरीलाई बचाउन चाहनुहुन्छ भने योभन्दा राम्रो हस्पिटलमा लिएर जानुहोस् भनेर चाहिँ त्यो इमर्जेन्सी वार्डबाटै भनिसकेपछि चाहिँ अनि मलाई ड्याडीहरूले मम्मीहरूले अर्कै ठाउँमा लिएर जानुभयो। होइन नाइ नेपालमै हो, केएमसी हस्पिटलमा लिएर गएको। त्यहाँ राम्रो हुने भएर हजुर, त्यहाँनिर एकजना अङ्कल हुनुहुन्थ्यो काम गर्ने, अनि अङ्कललाई फोन गर्नुभएको, अनि मेरो छोरीलाई यस्तो परेको छ अब के गर्ने दाइ भनेर भन्नुभयो, अनि त्योपछि अनि मम्मीले अनि मम्मीले फोन गर्नु भइसकेपछि अनि त्यो अङ्कलले यतै राम्रो छ यतै लिएर आऊ न त, यो हस्पिटल यस्तो यस्तो पनि छ, तर साकु पनि राम्रै हो, तर साकुमा एकदम टाढा हुन्छ, त्यही तिनजेलसम्म जे पनि हुनसक्छ भनेर चाहिँ केएमसी हस्पिटलमा लिएर गएको थियो। कति समय बस्नुभयो हस्पिटलमा त्यो उपचारका क्रममा? 4-5 महिना बसेँ। हजुर हजुर। तपाईँ कति बस्नुभयो हस्पिटलमा? म 37 डेज। बिरमै मलाई चाहिँ कतिखेर त्यो हुन्छ नि हस्पिटलको त्यो कस्तो कतिखेर हस्पिटलबाट छुटकारा पाउनु जस्तो भएको थियो, तर डक्टरले मलाई जान एकदम मनाइ गर्नुभएको थियो, तर मलाई चाहिँ त्यो हस्पिटलमा बस्नु नि थिएन, अनि त्यसपछि मैले चाहिँ छिटो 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 डक्टरहरूलाई छिटो छिटो मनाइ गरेर मतलब फकाएर होइन मलाई चाहिँ यो हस्पिटल बस्नु छैन म घरमा गएर रेस्ट गर्छु भनेर 37 डेजमा चाहिँ म घर गएको थिएँ। तपाईँ साँच्चीको नेता बन्न लागेकै मान्छे हो जस्तो लाग्छ कि अनि अलिकति सबै व्यवस्था मिलाउन जान्ने अलि बुझ्ने अलि नेपालको सन्दर्भमा चाहिँ होइन नेता तपाईँ बन्नुहुन्छ भन्ने लाग्यो लक्षण हेर्दाखेरि है के भने तपाईँले हस्पिटलबाट चाहिँ चिठी पनि लेख्नुभयो होइन सुशील कोइरालालाई चाहिँ त्यो बेला चिठी लेख्नुभयो। त्यो चिठी लेखिसकेपछि तपाईँलाई गृहमन्त्री पनि तत्कालीन गृहमन्त्री पनि भेटे, अलिकति त्यो प्रसङ्ग पनि हामी सुन्न चाहन्छौँ। तपाईँले त्यो चिठीमा के चाहिँ लेख्नुभएको थियो जसले गर्दा प्रधानमन्त्रीको पनि मन पग्लियो? त्यतिखेर के भयो भनेदेखि जब म अस्पतालको सयमा थिएँ होइन, नेपालमा यस्तो छ कि कुनै पनि घटनाहरू घट्छ होइन, अनि घटना घटे लगती सरकारको तर्फबाट कोही जाँदैन, मिडिया सहकर्मीहरू जानुहुन्छ न्युज बनाउनुहुन्छ, उहाँहरूको त कर्तव्य नै काम मात्रै हो होइन, तर न्युजमा आए लगतै पनि होइन सरकारी स्तरबाट होइन, अब यस्तो घटना घटेपछि सरकारी मान्छेहरू मतलब सरकारी स्तरको कर्मचारीहरू गएर रेखदेख गर्नुपर्ने उनीहरूको त त्यो दायित्व हो नि त, तर मैले त्यो दायित्व चाहिँ पुरा भएको देखिनँ कि, अनि हस्पिटलमा के भयो भनेदेखि घटना भएको एक हप्तापछि मेरो हजुरमा हजुरबालाई चाहिँ डक्टरले सर्जरी गर्नको लागि 1,00,000 रुपियाँ माग्नुभयो कि, अनि त्यसपछि हजुरमा अनि एकदम रुनु भयो होइन, मैले तँलाई बच्चैबाट होइन हुर्काएर बढाएर अब यहाँसम्म यत्रो लेभलमा हुन्छ नि अब यसैसम्म पढाउने मतलब त्यो ठुलो होइन हुन्छ नि त्यही भन्नुभयो कि, अनि एकदम भित्रबाट चित्त दुखाएर भन्नुभयो होइन, अनि मलाई पनि मेरो मनमा पनि कति चसक्क पस्यो हुनु पनि हुने होइन, मेरो हजुरबा हजुरआमाले मेरो लागि भनेर यति दुःख गर्नुभएको छ होइन, तर आजको दिनमा आएर पनि हुन्छ नि यत्रो घटना घट्यो होइन, अनि त्यसरी 1,00,000 रुपियाँ कहाँबाट ल्याउने हो अनि कस्तो चित्त दुख्यो, अब चाहिँ मैले केही उपाय उ गर्नुपर्छ होइन, मेरो आर्थिक अवस्था कमजोर छ भनेर चाहिँ केही उपाय नलागेपछि चाहिँ मैले अनि प्राइम मिनिस्टरलाई लेटर लेखेँ होइन,
अब त्यो लेटरमा कस्तो थियो भनेदेखि सबै आफ्नै बाल्यकालहरू, अब मेरो मम्मी बाबाको होइन जुन एउटा बच्चामा चाहिँ जुन एउटा कुनै पनि बालबालिकाको लागि चाहिँ होइन आमा बुवाको जति आवश्यकता पर्छ होइन उनीहरूको उनीहरूलाई ममता भयो, कर्तव्यहरू भयो, त्यो कमी कमजोरी महसुस गर्दा गर्दै त्यही हो अनि तिनीहरू नै एक्सप्लेन गरेको छ अनि अपराधी पक्रिएको थिएन मलाई चाहिँ अनि जति सक्दो चाँडो होइन होइन अपराधी चाहिँ मेरो आँखासम्म हेर्नु थियो कि होइन त्यसले मेरो साथ र संहिताको साथ किन गर्यो त्यो त्यही उ गर्नु थियो कि अनि पक्रेको होइन कति दिन भइसकेको थियो होइन अनि कानुनको दायरामा ल्याएर चाहिँ त्यसलाई अलिकति त्यो सजाय हुन्छ नि त्यसो चाहिँ भएर अलिकति चित्तै दुखेर नि अनि प्राइम मिनिस्टरले लेटर लेखेँ अनि मैले लेटर पठाएको दुई दिनमा चाहिँ होइन गृहमन्त्री आउनुभयो कि तपाईँले त्यो लेटर चाहिँ कहाँ कसरी पठाउनु भयो कसलाई भनेर पठाउनु भयो लेटर लेखेँ मलाई हजुर थ्याङ्क यू त्यो क्वेसन सोध्नु भयो होइन अनि लेटर त लेखेँ होइन अनि कहाँ पठाउने कसरी छाप्ने भन्ने पनि त समस्या थियो होला कसलाई भन्ने होइन अनि थियो कि अनि त्यसपछि मैले लेटर लेखेँ होइन अनि त्यसपछि सोचेँ लेटर त लेखेँ होइन अनि त्यसपछि त्यो प्रधानमन्त्री भएको हुन्छ नि जहाँ अनि कसरी पठाउने होइन ऊ गरेँ कि अनि अलिकति सोचेँ होइन अनि त्यो चाहिँ मिडिया दाईहरू त आउनुहुन्छ होइन पक्कै पनि उहाँहरूको थ्रुबाट चाहिँ मैले ऊ गर्नु अनि मेरो माइली सानो मम्मी हुनुहुन्थ्यो अनि माइली सानो मम्मीसँग कुरा गरेँ होइन अनि त्यसपछि म सानो मम्मी मैले यसरी लेटर लेखेको छु म दाई एउटा दाईलाई भन्छु होइन उहाँ दाईले चाहिँ कार्यालय देखाउनुहुन्छ प्रधानमन्त्री हुन्छ नि जुन कार्यालय बालटर देखाउनुहुन्छ हजुर त्यहाँ गएर यो लेटर दिनु ल भनेर भने अनि सानो मम्मी डराउनु भएको थियो उहाँ पढ्नु पढेको लेख्नु भएको थिएन कि अनि त्यो एउटा अनि मैले लेटर लेखेँ अनि त्यसपछि एउटा एबी न्युजको सुपक महत दाई हुनुहुन्छ कि मैले दाईलाई भनेँ दाई मैले यसरी लेटर लेखेको छु हजुर कार्यालयमा जानु पर्दैन मेरो सानो मम्मी जानुहुन्छ तर मेरो सानो मम्मीलाई कार्यालय मात्रै देखाइदिनु मतलब हुन्छ नि बाहिरबाट देखाइदिनु उहाँ भित्र गएर दिनुहुन्छ भने कि दाइलाई अनि हुन्छ हामी जानु मिल्दैन हुन्छ नि त म त्यति सहयोग गरिदिइहाल्छु नानी भन्नुभयो अनि त्यसपछि मेरो सानो मम्मीलाई उहाँहरूले लानुभयो होइन अनि त्यसपछि कार्यालयभित्र चाहिँ मम्मीले यस्तो यस्तो केसबाट आएको यस्तो यस्तो मेरो नानीको एउटा मतलब हुन्छ नि यसो यसो पत्र छ उहाँ यो पत्र चाहिँ सुशील कोइराला ज्यूलाई मतलब हुन्छ नि पठाउनु भनेर मेरो सानो मम्मीले भन्नुभएछ अनि त्यो भनेपछि त्यसको दुई दिनपछि चाहिँ सरकारी स्तरको मान्छेहरू अब मैले त बालबालिकाको बालबालिकादेखि लिएर गृहमन्त्रीसम्म आउनु थालेपछि मनमा के फिल भयो भने होइन पोलिटिक्स नै एउटा बाटो रहेछ कि मतलब हुन्छ नि हामीले के गर्नु छ भने सोसाइटीमा अब के चेन्जेबल ल्याउनु छ भने अब मैले त बालबालिकाहरू धेरै पीडित भएको छ होइन अब आफू पनि स्वयं एउटा महिला हो होइन आफूले के गर्नु छ भने चाहिँ राजनीतिको थ्रुबाट नै गर्न सकिन्छ रहेछ भन्ने एकदम भित्रबाट ऊ भयो अनि त्यसपछि अब होइन म सिङ्गर होइन अब चाहिँ मैले साँच्ची नै भन्ने हो भने सोसाइटीमा के गर्नु छ भने चाहिँ राजनीति नै गर्छु भनेर अनि त्यसपछि त्यो बाटो चाहिँ त्यहीँबाट मोडेँ कि अनि त्यही हो अनि आर्थिक रूपमा सहयोग गरे कि गरेनन् त्यो बेला चाहिँ आर्थिक रूपमा सहयोग भन्दाखेरि भेट्न आउनुभयो भेट्न आउनु हुँदाखेरि अब गर्नुभयो भने त्यतिखेर तर उहाँहरूले चाहिँ म चाहिँ एउटा सरकारी हस्पिटलमा भएको कारणले गर्दाखेरि पनि मेरो जति पनि सर्जरीहरू हुन्छ त्यसको लागि चाहिँ उहाँहरूले अनि जति पनि त्यो मैले खान्छु हुन्छ नि खाएको त्यो जति पनि खर्चहरू हुन्छ चाहिँ अनि उहाँहरूले चाहिँ हस्पिटललाई मिलाउनु भएछ तपाईँलाई चाहिँ खर्च कति लाग्यो उपचारमा आफैले जुटाउनु भयो कि त्यो पनि कतैबाट जुट्यो होइन नै मेरो चाहिँ सबै हस्पिटलले नै गरेको हो त्यो हस्पिटल औषधिहरूदेखि लिएर अपरेसनहरू सबै हस्पिटलले नै पछि बिउहरू आउने बेला अनि त्यसपछि जब डिस्चार्ज भएर तपाईँ लामो समय हस्पिटलमा बस्नुभयो डिस्चार्ज भएर बाहिर आइसकेपछि के कस्तो खालका समस्याहरू चाहिँ भोग्न पऱ्यो अरूले चाहिँ तपाईँलाई भनेका कुराहरू तपाईँमाथिको व्यवहार पक्कै पहिलाभन्दा फरक भयो होइन त्यो पछिको पीडा एउटा त एसिड आक्रमणको पीडा त छँदैछ त्यस पछिको पीडा अलि यो सामान्य अवस्थामा आइसके पछिको पीडा चाहिँ के भोग्नु पर्यो अहिलेसम्म भन्दाखेरि चाहिँ अब आर्थिक रूपमा नै धेरै नै समस्याहरू पऱ्यो मेरो मम्मीहरू पनि त्यस्तो धनी सम्पन्न परिवारको होइन हामी पनि गाउँबाटै आएको हो होइन अनि त्यही परिवारमा पैसाहरूको त्यही ऊ भयो तर हस्पिटलले गर्ने भएर चाहिँ अलिकता हामीलाई चाहिँ अलिकता त्यो हस्पिटलले नै सबै उपचारहरू गरिदियो होइन तर बाहिरको उपचारहरूको पैसा चाहिँ सबै हाम्रो मम्मीहरूले नै हेर्नुभयो अनि त्यो पछि अब बाहिर निस्किसकेपछि पनि मेरो त्यो सर्जरीहरू
धेरै गरिराख्नुपर्ने, टाइम टाइममा गरिराख्नुपर्ने, अनि घाउहरू पुरा निको नभएको भएर चाहिँ एकदम समस्याहरू भयो, बाहिर निस्किन पनि सकेन म पनि, र त्यो हुन्छ नि अब भित्रैबाट आत्मबल पनि मेरो बाहिर निस्किने त्यो आत्मबलै आएन कि अब समाजसँग कसरी फेस गर्ने, अब कसरी चाहिँ बाहिर आउने र समाजले मलाई मेरो बारेमा के सोचिरहेको छ, त्यो हुन्छ नि अब अनेक थरीहरू क्वेसनहरू आउन थाल्यो होइन, मेरो मनमा नै उठ्न थालिसकेपछि अनि म अब आउँदिनँ, म बाहिरै आउँदिनँ, म यदि केही काम पऱ्यो भने अब परिवारसँग हिँड्छु नत्र म बाहिरै आउँदिनँ, म अब जिन्दगी यसरी नै बिताउँछु भनेर चाहिँ मैले त्यो हस्पिटलमै त्यो सोचिसकेको थियो कि आइमिन त्यो हस्पिटलमा हुँदाखेरि पनि मैले कतिचोटि सुसाइड गर्ने त्यो हुन्छ नि सुसाइड गर्न खोजिसकेको थिएँ होइन, अब म यस्तो भइसकेँ होइन। गाह्रो भयो तपाईँलाई चाहिँ त्यो बेला त्यति बाँच्ने विश्वास हरायो भनौँ तपाईँमा जस्तै केही छैन, तपाईँ अहिले एउटा बलियो बनिसक्नु भएको छ होइन, सम्झिँदा एकदम दुःख लाग्छ कि होइन, आत्मबल तपाईँले बलियो बनाइसक्नु भएको छ, अब तपाईँलाई त्यस्तो गाह्रो छैन, तपाईँले धेरै कुरा बुझिसक्नुभयो, सम्हालिसक्नु भएको छ होइन, एक्सप्लेनै गर्न सक्दैन कि सक्छु, तर त्यो हुन्छ नि अब त्यतिखेर अब यसरी परिसकेपछि पनि एकदम पुलिसहरूबाट त्यस्तै टर्चरहरू पाइयो होइन समाजबाट, अनि हुन्छ नि हरेक त्यो केटाले एकजना केटीलाई एसिड एट्याक हानिसकेपछि हाम्रो समाजले अथवा हरेक व्यक्तिले सोच्ने एउटा त्यो हुन्छ नि अब नयाँ तरिका हुन्छ नि एउटै हुन्छ, किनकि अब केटाले केटीलाई एकचोटि एसिड एट्याक अथवा केटाले केटीलाई एसिड एट्याक गरिसकेपछि यिनीहरूको लभ चक्कर नै हुनुपर्छ, र जातीय भेदभावको कारणले गर्दा यसले पछि छोड्यो र पहिला चाहिँ थाहा पाएन, थाहा नपाउँदैनसम्म चाहिँ लभ गर्यो, सम्पत्ति पनि थियो त्यसको, अनि यसले सम्पत्ति पनि थियो अनि लभ चक्कर थाहा पायो, अब पहिला जात लुकुन जेलसम्म चाहिँ राम्रो भयो, अब जात लुकाइसके थाहा पाइसकेपछि पछि थाहा पाइसकेपछि चाहिँ अब यो केटीले सम्पत्तिको सम्पत्ति भन्दा नि अब परिवारको दबाबमा आएर अनि जाति भेदभावहरू अनि त्यो लभ चक छोडेर यस्तो यस्तो भनेर त्यो हल्ला एकदम आयो होइन, अनि मान्छेहरूले त्यो क्वेसनहरू त्यो मिडियाबाट त्यस्तो क्वेसनहरू गर्दाखेरि पनि मलाई एकदम दुःख लाग्थ्यो कि मिडियाहरूले किन अहिलेसम्म होइन साँच कुरा अहिलेसम्म किन दिएनन् साँचो कुरा, मेन चाहिँ पुलिसकै गल्ती भन्छ उनीहरूले होइन, साँचो कुरा सबै थाहा छ होइन, भित्रबाट भित्र सबै थाहा छ उनीहरूलाई, उनीहरूले अनुसन्धान गरेको हो नि त को कस्तो भनेर त्यो मिडियामा उनीहरूले अनुसन्धान गर्दा त थाहा भयो होला नि त, टोलको मान्छेहरू सबैलाई यत्रो एक महिना अनुसन्धान गर्दा त मेरो बारेमा म कस्तो थियो र मेरो फ्यामिली ब्याकग्राउन्डदेखि लिएर सबै कुरा सत्य तथ्य थाहा थियो, त्यो कुरा बाहिर आएन हल्लाको भरमा गलत कुराहरू बढी बाहिर आयो। ठिक छ, म यतातिर तपाईँतिर जाउँ, तपाईँले चाहिँ के कस्ता समस्याहरू भोग्नुभयो बाहिर निस्किसकेपछि हस्पिटलबाट बाहिर आएपछि? समस्या त अब धेरै अब त्यो एक्सप्लेनै गर्न सकिँदैन के हुन्छ नि, अब धेरै रूपमा भोग्यो, अब जब हस्पिटलबाट डिस्चार्ज भएर बाहिर निस्किँदाखेरि एकदम धेरै टाटाहरू थियो, रातो रातो घाउ थियो, आले थियो हुन्छ नि, मान्छेहरूले अब एकदम हेरेर बस्थे होइन, अनि त्यसो आफ्नो अगाडि नभने पनि अब आपसमा हिँड्दाखेरि एकासमा मतलब अलिकति हेर्न हेर्न मतलब त्यसको फेसमा के भएको रहेछ यहाँ त्यहाँदेखि त्यस्तो रियाक्ट गर्ने, अनि त्यसपछि कहिले पनि हुन्छ नि मान्छेहरू हामीले त जस्तो मान्छे देख्दा पनि एज अ नर्मल यसरी नै मतलब सिम्पल रूपले हेरिन्छ भने तर मान्छेहरूले नजर चाहिँ फरक भयो मान्छेहरूको हुन्छ नि, त्यही हो त्यो पढेको लेखेको मान्छेले त बुझ्छन् होइन, बुझ्दा बुझ्दा पनि अब उहाँहरूले चाहिँ त्यो त्यस्तरी हेर्दाखेरि चाहिँ एकदम दुःख लाग्छ होइन, अनि त्यो अब नपढेको मान्छेहरूले हेर्दाखेरि त उहाँहरूले सामान्य हुन्छ नि अब सोध्ने क्वेसनहरू त्यस्तै नै खालको हुन्छ होइन, अनि अझ हाम्रो देशमा त अझ फरेनर कन्ट्रीहरू
फेसनहरू नयाँ नयाँ आइरहेको छन्, उनीहरूले ड्रामाहरू हेर्छन्, त्यो कोरियन मुभीहरू हेर्छन् अथवा अमेरिकन फिल्महरू हेर्छन् होइन, न्युजहरू सुन्छन्, तर त्यही पनि हुन्छ नि अब जति हेरे तापनि अथवा जति सिके तापनि अब मान्छेको त्यो जति मोडल भए तापनि मान्छेहरूको त्यो सोच चाहिँ अहिलेसम्म जस्तोको तस्तै छ भनौँ न, अब त्यो ढुङ्गे युग भनौँ न, त्यस्तै त्यस्तै नै छ अहिले पनि, त्यो जति पढिए तापनि जति ज्ञान लिए तापनि अब मान्छेहरूलाई कसरी उ गर्नुपर्छ, कसरी बोल्दाखेरि उनीहरूलाई कस्तो अप्ठ्यारो पर्छ कि पर्दैन त्यो सोच्दैनन् कि, हुन्छ नि अब हेरिदिने ठिकै छ अनि त्यो मुख बिगारी हेरिदिने, यदि इच्छा छैन भन्दा नहुँदा पनि साथीहरूलाई ए ऊ हेर्न त्यस्तो रियाक्सनहरू दिँदाखेरि चाहिँ एकदम दुःख लाग्छ। फ्रन्टलाइन नेपाल हेर्दै गर्नु होला, हामीलाई सब्सक्राइब पनि गर्नुहोस् है।